संसार के मानिए आज को दिन
हामी यस्तो पवित्र कार्य गर्दै छौ सन्त ध्वनिको साथसाथै सबै भक्तहरू आउनुभएको भक्तहरू भेला भएर यो हाम्रो कार्यक्रम अगाडि बढाउन गरिरहेका छौ पशुपति नाथ बाबा पशुपति नाथ बाबा भक्त हित कार्य जय हो शिव शंकर त्रिपुरारी बोले बाबा शिव शंकर त्रिपुरारी चीरपत तमाशो गंगा चंद्रानी सदाई शोभित चंदा चंद्राली सदाई गुलाम नाग पुरुष करमाला तन में भस्म लगाए गुलाम नाग पुरुष करमाला तन में भस्म लगाए हाथ मात्री सुर दमरो हाथ मात्री सुर दमरो पागंबार धारी जय हो मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ
भाई पाजु पाजु धर्मेन्द्र गुरु भन्ने खोला त एउटा हजुर अनि त्यहाँ धर्मेन्द्र गुरु भन्ने फोल्डर छ एउटा धर्मेन्द्र गुरु भन्ने छ त्यसमा हेर्नु त्यहाँ भेटाउनुहुन्छ त्यहाँ भेटाउनु भएन भने फोन गर्नु ल मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ सबैभन्दा पहिला प्राप्त गर्न घण्टी दबाउन पनि नबिर्सौँ सम्पूर्ण ब्राह्मण देवताहरू जो अगाडि आइदिनु होला
नमस्कार गरौँ एकैछिन शङ्ख रोकौँ एकैछिन शङ्खको आवाज रोकेर सबैले नमस्कार गरौँ र मम भन्नुहोला ओम तत्सत् पूर्वोच्चारित संकल्प सिद्धिरस्तु अद्य दक्षिणायणे वर्षा ऋतौ श्रावण मासे कृष्णे नवम्यां तिथौ सोमवासरानितां श्री शुभ पुण्यतिथौ सर्वेषु ग्रहेषु यथा यथा स्थानतिथेषु सत्सु यथा लग्न मुहूर्त योगकरणान्वितायां शुभ पुण्यतिथौ अतेह नाना नाम गोत्राणः नाना नाना शर्माणः परमाणः देव्याश्च वयं सर्वे हिन्दवः सामूहिकरूपेण अस्माकं शिष्टैः शास्त्रेषु ऋषिमहर्षिभिः वेदादिषु सत्शास्त्रेषु च धर्मस्थापना कृतस्य यत्फलं प्रोक्तं वयमपि तदेव फलप्राप्तिहेतुः देवघाटात् संकल्पम् आरभ्य अद्य सोमवासर शुभपर्वणि पाशुपतक्षेत्रस्य परिक्रमापूर्वक पाशुपतक्षेत्रे समागत्य अस्मिन् पावनमण्डपे समाश्रित्य वयं सर्वे हिन्दुजनानां नरनारीणां च समग्र राष्ट्रवासिनां प्रतिनिधिं भूय वयं सर्वे हिन्दुराष्ट्र स्थापनार्थम् ओंकार परिवाराणां एकतापूर्वक नित्यत्वेन निरन्तररूपेण हिन्दुराष्ट्र स्थापनार्थं प्रयत्नरतं वयं सर्वे प्रयत्नरतं भूत्वा हिन्दुराष्ट्र स्थापनां च वयं करिष्यामहे ओ धन्यवाद व्यासाचार्य किशोर गौतम ज्यू अब हामीहरुको
अब हमीर को एकता संकल्प महाभियान को पत्र वाचन हुँदै छ। पुष्पराज गुरुजी बाट सबैले ध्यान दिएर सुन्दियो र एकछिन शंख ध्वनिलाई एकछिनलाई विश्राम गरौ। ईश्वर कृष्ण महाराज हजुरले हामीलाई निम्त्याउनु भयो, हजुरको जय होस्। ऐतिहासिक पशुपति एकादशी महारुद्री अतिरुद्री महाभिषेक अनुष्ठान को जय होस महाराज, जय होस। नेपाल राष्ट्रका सबै स्वदेशी आस्था उपासना पद्धति एवं स्थानीय संस्कृतिलाई सम्मान गर्दै समस्त ओंकार परिवार बीच एकता कायम गर्ने गरी राष्ट्र राष्ट्रियता स्वधर्म र स्वसंस्कृतिको रक्षाको लागि धर्म सापेक्ष सनातन हिन्दू राष्ट्रको पहिचान पुनः स्थापित गर्न एकजुट हुने संकल्पका साथ यस क्षेत्रमा कार्यरत धार्मिक सङ्घ संस्था धार्मिक मठ मन्दिर सन्त महन्त स्वामी गुरुजन र अभियन्ताहरू एकजुट भई विश्व ओंकार एकता महाअभियान नामक साझा अभियान सञ्चालन गर्ने अवधारणा प्रस्तुत गरेका छौँ। यस विश्व ओंकार एकता महाअभियानद्वारा प्रस्तुत मूल मान्यता नीति र कार्यक्रमको अवधारणा यस प्रकार छ। वैदिक बौद्ध जैन सिख किराँत बोन लगायत सनातन ओंकार परिवारको विशेषता पहिचान र सम्मान कायम गर्न नेपालको संविधानमा धर्म सापेक्षताको पहिचान पुनः स्थापित गर्नेछौँ। नेपालका हरेक जाति वर्ग समुदाय र सम्प्रदायलाई समेट्दै स्थानीय मौलिक संस्कृति र कुल परम्परासँगै आफ्ना राष्ट्रिय आस्था र स्वाभिमानको संरक्षण सम्वर्धन गर्ने गराउने विधर्मीहरूद्वारा परिचालित धर्म परिवर्तन जस्ता कुचक्रहरूलाई रोक्दै समुदायलाई स्वधर्म परिपालनमा अभिप्रेरित गर्दै राष्ट्रिय आस्था र अस्मितामा आँच आउन नदिने ओंकार पन्थ सम्प्रदाय सङ्घ संस्था र व्यक्तिहरूसँग विश्व स्तरमै सहकार्य गर्नेछौँ। भ्रष्टाचार मुक्त स्वस्थ समृद्ध स्वाभिमान युक्त समाज बनाउनको लागि सबै खाले विसङ्गति राष्ट्रिय छुवाछुत र विभेद रहित अखण्ड राष्ट्र निर्माण गर्नेछौँ। राष्ट्रदेव भगवान् श्री पशुपतिनाथ दुय्यकाली भगवान् बुद्ध गुरु रिम्पोक्चे र फाल्गुनानन्द लगायत सम्पूर्ण आस्थाका केन्द्रहरूप्रति आस्थाशील हुँदै राजर्षि जनकको आदर्श गुरु गोरखनाथको आशीर्वाद राष्ट्र निर्माता पृथ्वीनारायण शाहद्वारा गरेको नेपालको एकीकरणलाई सम्मान गर्दै सम्पूर्ण राष्ट्रिय धर्ममूलक शक्तिहरूसँग सहकार्य गर्ने संरक्षक मण्डल संयोजक मण्डलको विशेष निर्देशन र निर्देशक अनुसार सङ्गठित रूपमा कार्य गर्ने केन्द्रीय नीति निर्देशन र संरचना अनुसार 14 अञ्चलमा यथाशीघ्र बृहत ओंकार परिवार एकता जागरण अभियान सञ्चालन गर्ने धर्मशासित हिन्दुत्वका पक्षधर सबै शक्तिहरूको नैतिक समर्थन लिने नेपाल सन्त समाजको संरक्षण र विश्व हिन्दू महासङ्घको अभिभावकत्वमा सम्पूर्ण विशिष्ट धार्मिक सङ्घ संस्था र अभियन्ताहरूसँग सहकार्य गर्ने राजनीतिदेखि सर्वथा पृथक रहने तर यस अभियानको मूल मान्यता स्वीकार गर्ने धर्मसापेक्ष हिन्दू राष्ट्रका पक्षधर शक्तिहरूसँग मर्यादापूर्वक सहकार्य गर्ने हाम्रो मूल मान्यता स्वीकार्नेहरूसँग मात्र सहकार्य गर्ने जनचाहना र सहभागितामूलक राष्ट्रिय कार्यक्रमहरूमा बढी जोड दिने हाम्रो मान्यता र आदर्शमा रहेका कुनै पनि धार्मिक सामाजिक सङ्घ संस्थाहरूले अभियानको उद्देश्य अनुकूल कार्यकर्ता समर्थन गर्ने यथाशक्ति सहयोग लिने दिने कार्ययोजना नेपालमा रहेका धार्मिक सङ्घ संस्था अभियन्ताहरूसँग लिखित प्रतिबद्धता निश्चित गर्ने शीघ्रमेव बृहत् धर्मसभा गर्ने सबै खाले सञ्चार माध्यमसँगको सम्बन्धलाई सशक्त बनाउने सूचना सम्पर्क समन्वय रिपोर्टिङको सञ्जाललाई सशक्त बनाउने डिजिटल प्रविधिको उपयोग गर्ने प्रचार गीत नारा ब्यानर प्लेकार्ड कार्यक्रम निश्चित गर्ने मूल आचार संहिता यस अभियानमा लाग्नेहरूको आचरण र व्यवहार सनातन मर्यादा अनुकूल हुनुपर्नेछ। कुनै पनि सदस्यले सञ्चार माध्यममा संवाद गर्दा निश्चित तरिकाले संयमपूर्वक सन्देश प्रवाहित गर्नुपर्नेछ। यो अभियानमा आर्थिक र नैतिक पारदर्शिताका लागि विशेष निश्चित मापदण्ड अपनाइनेछ। अभियानको मूल आर्थिक स्रोत व्यक्ति र संस्थाहरूको आन्तरिक स्रोत नै मुख्य हुनेछ। कार्यालय काठमाडौँमा कुनै सार्वजनिक स्थानमा मठ मन्दिरमा राख्न सकिनेछ। विविधमा अन्तर्राष्ट्रिय सनातन शक्तिलाई महाअभियानमा जोडिनेछ। नेपालका सबै विशिष्ट पन्थ एवं सम्प्रदायलाई सम्मानपूर्वक जोडिनेछ। साङ्गठनिक प्रारूप
संरक्षक मण्डल महामण्डलेश्वर आत्मानन्द गिरिजी महाराज, स्वामी ज्ञानानन्द सरस्वतीजी महाराज, स्वामी रमणानन्द गिरिजी महाराज, स्वामी देवराजाचार्यजी महाराज, जगद्गुरु मोहन शरण देवाचार्य बालसन्त महाराज, स्वामी कमलनयना आचार्यजी महाराज, महन्त श्री नाथ योगीजी महाराज, साङ्गठनिक प्रारूपमा सम्प्रदाय प्रमुख मण्डल, सन्त मण्डल, आचार्य मण्डल, सल्लाहकार मण्डल, संयोजक मण्डल, सहसंयोजक मण्डल, अभियन्ता मण्डल, विशिष्ट संस्थागत सदस्य मण्डल, संस्थागत सदस्य मण्डल, अन्तर्राष्ट्रिय सदस्य मण्डल, स्वयंसेवक सदस्य मण्डल। यो एक स्वतन्त्र राष्ट्रभक्तिपूर्ण श्रद्धामय धार्मिक अभियान महाअभियान हो। यसका क्रममा साधु सन्त गुरुजन अभियन्ता मण्डल आदिको सुझाव र अनुसार संशोधन गर्दै समन्वयकारी समभाव सहित सहकार्य गरिनेछ। धन्यवाद। धन्यवाद पुष्पराज पुरुषज्यू। अब केही सूचना सहित हामी कार्यक्रमको समापन तर्फ जाँदैछौँ। शङ्कर खरालजी हाम्रो अभियानका अग्र कार्यकर्ता, तपाईँ कता हुनुहुन्छ? शङ्कर खरालजी, राष्ट्रदेव पशुपतिनाथको, राष्ट्रदेव पशुपतिनाथको, राष्ट्रदेव पशुपतिनाथको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, हिन्दू राष्ट्र नेपालको, हामी नेपाललाई हिन्दू राष्ट्रदेव पशुपतिनाथको। जुट हुने सम्पूर्ण गुरुदेवहरू, सम्पूर्ण अभियन्ता मित्रहरू, सम्पूर्ण भक्तजनहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँ सबै सबैमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। समयको पाबन्दीले गर्दा हामी कसैको पनि वक्तव्य लिन सकेनौँ, त्यसको लागि म गुरुहरूसँग क्षमा माग्दछु। हामीले आज धेरै वक्ताको कार्यक्रम गर्ने छैनौँ, केवल सूचनात्मक रूपमा र यो सङ्कल्पको कार्यक्रम हामी अगाडि बढाएका छौँ। अब हाम्रो अघिल्लो कार्यक्रम यही आउने शनिबार, अब आउने शनिबार बिहान 7:30 बजे अब व्यक्त गर्न चाहन्छौँ। यहाँ बजे गुरुद्वारा सिख धर्मको मन्दिर भन्नुपर्छ त्यसलाई, कुपनडोलमा छ गुरुद्वारा, कुपनडोलमा बिहान 7:30 बजे हामी भेला हुन्छौँ र सिख सम्प्रदायका गुरुहरूसँग बसेर सामूहिक प्रार्थना गरेर नेपाललाई हिन्दू राष्ट्र गराउने एकता प्रार्थना सभा त्यहाँ आयोजना गरिएको छ। त्यो एकता प्रार्थना सभामा यहाँहरू सबैजना उपस्थित भइदिनु हुन, सम्पूर्ण गुरुवरहरूमा, सम्पूर्ण अभियन्ताहरूमा, सम्पूर्ण धार्मिक व्यक्तिहरूमा हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले यो यसै गरी श्रावणको अन्तिम सोमबार श्रावण 32 गते हामीले रूपन्देहीमा लुम्बिनी स्तरको विशाल कार्यक्रम गर्नेछौँ, विशाल धर्मसभाको आयोजना गर्नेछौँ। त्यो धर्मसभामा पनि यहाँहरू उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण हाम्रा हिन्दू गुरुहरूलाई म यहीँबाट निमन्त्रण गर्न चाहन्छु। श्रावणको अन्तिम सोमबार 32 गते हामी रूपन्देहीको पर्वा गोलबम धाममा गएर विशाल धर्मसभा गरेर हामीले लुम्बिनी क्षेत्रमा सन्देश दिनेछौँ। यहाँहरू उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति भन्दै म गुरुहरूको आवाजलाई लिन सकिनँ, यहाँहरूप्रति क्षमा माग्दै यहाँहरूप्रति यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रमलाई पनि समापन गरिदिनु हुन म हाम्रा किशोर गौतम भेषाचार्य गुरु किशोर गौतमलाई हार्दिक अनुरोध गर्दछु। ॐ विश्वानि देवस्य भित्र दुरितानि पराशुभ यद्भद्रं तन्नाशुभ ॐ शिरसहस्राक्षसहस्र पादसहस्र दश अङ्गुलं मध्ये तिष्ठ दशाङ्गुलं ॐ शान्तिः शान्तिः शान्तिः। सम्पूर्ण देशभरि रहनुभएका अभियन्ताहरू, धर्मगुरुहरू, कथावाचकहरू, सन्त मण्डलहरू सबै एउटा सूत्रमा बाँधिएर यो अभियानमा जोडिनु भएको छ। यसको साक्षी बनेको छ पशुपतिनाथ भगवान्को मन्दिर। सबैले भगवान पशुपतिनाथलाई साक्षी राखेर, भगवान पशुपतिनाथलाई साक्षी राखेर सबैले सामूहिक सङ्कल्प कसम खाएका छौँ र सबैले यो वचन, यो भाकललाई नबिर्सिकन अगाडि बढ्नेछौँ भन्ने कुरामा सबै लाग्नुहोला। र 32 गते पर्वा धाममा जुन बृहत भेला हुँदैछ, उक्त भेलाबाट अगाडिको दिशानिर्देश हुनेछ। भक्तवत्सल भगवानको
राष्ट्रदेव पशुपतिनाथ भगवान को पशुपति अतुरुद्राभिषेक अनुष्ठान को हर हर महादेव, हर हर महादेव, जय शंभो, जय शंभो। मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब चैनल लाई अवश्य सब्सक्राइब गरौं। सबै भन्दा पहिला प्राप्त गर्न घंटी दबाउन पनि नबिर्सौं।